नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेट तपाईले चैत 15 गतेदेखि दैनिक रूपमा सुन्दै आइरहनु भएको छ। हामी 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वव्यापी रूपमा निम्त्याएको संकट, यसले नुवाकोटमा पारिरहेको असर, प्रभाव, यसको नियन्त्रण, रोकथामका लागि सरकारले गरिरहेको प्रयास, नागरिकहरूको जनजीवन र अहिलेको नुवाकोटको अवस्थालाई प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा सबैभन्दा पहिला जानकारी गराउँ नुवाकोट जिल्लाको अवस्था। नुवाकोट जिल्लामा अहिलेसम्म 6 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसमध्ये 1 जना ककनी गाउँपालिकाका उपचारपछि घर फर्किसकेका छन् भने 5 जना त्रिशुली अस्पतालको आइसोलेसनमा उपचार गरिरहेका छन्। हिजो 28 गते साँझ पीसीआरको रिपोर्ट आएपछि म्यागाङ स्थित क्वारेन्टाइनमा रहेका 1 जना 18 वर्षीय पुरुष संक्रमित रहेसँगै 5 जना अहिले त्रिशुली अस्पतालको आइसोलेसनमा रहनु भएको छ। गए राति नै उहाँलाई एम्बुलेन्समा राखेर त्रिशुली अस्पतालको आइसोलेसनमा ल्याइएको छ र 5 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको पनि स्वास्थ्य कार्यालय नुवाकोटले जानकारी दिएको छ। यतिखेर म्यागाङ गाउँपालिकाका 3 जना, बेलकोटगढी नगरपालिकाको 1 जना र विदुर नगरपालिकाको 1 जना आइसोलेसनमा हुनुहुन्छ, कोरोना भाइरस संक्रमित हुनुहुन्छ। यसैगरी नुवाकोट जिल्लामा पीसीआर टेस्ट गर्नको लागि पीसीआर विधिबाट कोरोना भाइरसको परीक्षण गर्नका लागि पनि हिजो भएको बैठकमा स्थानीय स्तरबाट नै रकम संकलन गरेर मेसिन खरिद गर्ने विषयमा पनि बहस सुरु भएको छ, छलफल सुरु भएको छ। स्थानीय सरकारहरूले रकमको व्यवस्था गरेर त्रिशुली अस्पतालमा पीसीआर मेसिन राख्नका लागि स्वास्थ्य कार्यालय नुवाकोट र त्रिशुली अस्पताललाई अध्ययन गर्नको लागि जिम्मेवारी दिएको छ भने मेसिनको मूल्य कति पर्ने, त्यसैगरी त्यसको व्यवस्थापन गर्नका लागि के आवश्यक पर्छ जस्ता विभिन्न कुराहरूको बुझ्न र तयारी गर्नको लागि सीएमसी क्राइसिस म्यानेजमेन्ट सेन्टर विपद व्यवस्थापन केन्द्रले स्वास्थ्य कार्यालय र त्रिशुली अस्पताललाई यो जिम्मेवारी दिएको हो। यो सँगसँगै नुवाकोट जिल्लाको अहिलेको कुरा गर्ने हो भने पछिल्ला केही दिनको तुलनामा अहिले बजारहरू अलि बढी रूपमा खुलेको छ। सरकारले पनि लकडाउनलाई अलि लचिलो बनाउने अथवा लकडाउनको स्वरूप परिवर्तन गरे सँगसँगै निजी पसलहरूको खुल्ने संख्या हिजो र आज नुवाकोट जिल्लाको मुख्य व्यापारिक केन्द्रहरूमा बढेको छ भने नागरिकहरूको चहल पहल पनि वात्तै सुरु भइसकेको छ। यसैगरी यही हप्ताबाट नुवाकोटमा शाखा रहेका विभिन्न मुख्य बैंकहरूले दैनिक जसो नै खुलेर सेवा प्रदान गरिराखेको छ। यो हिसाबले केही दिन अगाडिको भन्दा दैनिक जनजीवन सामान्य बन्दै गएको, सहज बन्दै गएको हामीले देख्न सक्छौं, महसुस गर्न सक्छौं। कार्यक्रम नुवाकोट अपडेटमा यो जानकारीपछि आज प्रस्तुत हुने कार्यक्रमको विवरण म सर्वप्रथम तपाईलाई जानकारी गराउन चाहन्छु। हिजो मात्रै सम्पन्न भएको जिल्ला अनुगमन समितिको बैठकले असार 1 गतेदेखि मानिसले सम्म खोलामा पसेर बालुवा निकाल्न नसक्ने गरी निर्णय गरेको छ। यो भन्दा अगाडि मेसिन प्रयोग गरेर विशेष गरी 3 महिना बर्खाको समयमा बालुवा झिक्न निषेध गरे पनि मानिसहरू खोलामा थुन्से, डोका र अन्य औजार बोकेर बालुवा निकाल्न गइरहेका थिए, पाइरहेका थिए। तर अब असार 1 गतेदेखि त्यो कुरालाई पनि नियन्त्रण गर्ने गरी निर्णय भएको छ र यो सँगसँगै लकडाउनको बेलामा केही यस्ता नागरिकहरू पनि छन् जो आफ्नो काम गुमाएर अथवा दैनिक काम नभएको कारणले, आम्दानी गुमेको कारणले खोलामा पसेर बालुवा निकालेर आफ्नो दैनिक गर्जो टारिरहेका परिवारहरू पनि अधिक रूपमा नुवाकोटमा छ। एउटा भूगोलमा गएर एउटा ठाउँको यसैगरी बालुवा निकाल्ने नागरिकहरूको अहिलेको अवस्था के छ, यो विषयलाई पनि उहाँहरूसँगको कुराकानीलाई पनि कार्यक्रममा आज प्रस्तुत गर्ने प्रयास म गर्नेछु। यस क्रममा हामी शिवपुरी गाउँपालिकाको बुढीसेरा आसपासमा लिखु खोलामा बालुवा निकालेर दैनिक गुजारा चलाइरहेका, यो लकडाउनको समयमा काम गरेर समय सदुपयोग गरिरहेका व्यक्तिहरूसँग गरिएको कुराकानी कार्यक्रमको सुरुमा प्रस्तुत गर्नेछौँ। यसपछि कार्यक्रम नुवाकोट अपडेटको दोस्रो खण्डमा हामी पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढीसेरा, त्यसैगरी बुढीसेरा पञ्चकन्या गाउँपालिका मात्रै नभइकन शिवपुरी गाउँपालिकाको पनि क्षेत्र रहेको छ। यो बुढीसेरा दुवै गाउँपालिकाको झण्डै केन्द्र जस्तोमा रहेको छ। पञ्चकन्या र शिवपुरी गाउँपालिकाको अहिलेको जनजीवन, विदेशबाट आउने नागरिकहरू गाउँमा के गरेर बसिराखेका छन्, कृषकहरूको अवस्था के छ,
लगायतका विषयमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढीसेराका स्थानीय हुनुहुन्छ रामचन्द्र पाठक। उहाँसँग गरिएको कुराकानी उहाँ मार्फत हामीले स्थानीय गाउँको दैनिक जनजीवनलाई पनि कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामी सुनौ बुढीसेरा आसपासमा लिखु खोलाभित्र पसेर बालुवा निकालिरहेका केही परिवारसँग गरिएको यो कुराकानी। तपाईँहरू बालुवा झिकिरहनु भएको रहेछ, अलिकति कुरा गर्छु ल। तपाईँसँग गरेका गफ चाहिँ मैले रेडियोमा बजाउँछु है दाइ। के नाम तपाईँको? सोमबहादुर तामाङ। घर नि? घर मेरो यही सुनखानी। अनि साबेल काँधमा ढ्याप्प हालेर आउनु भएको छ यो चर्को घाममा बालुवा झिक्न आउनुभयो? हजुर। खोलामा बालुवा झिक्नुहुन्छ? हजुर। कति दिन भयो झिक्न थाल्नु भयो? 3 दिन भयो। किन अनि भर्खर 2 दिन 3 दिन मात्रै गर्नु भएको रहेछ? पहिलादेखि चाहिँ बालुवा निस्किँदैन थियो यहाँ? अब यस्तै हेर्नु न, यही लकडाउन भन्यो, बस्यो घरमै, बस्दा बस्दा यही हालत यस्तै हो। यही नगरी खान पाइन्न। पानी पनि भएन, भर्खर सिजन भयो अनि भर्खरै सुरु गरेँ। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो लकडाउन नहुँदा? लकडाउन नहुँदा यही खेतीपाती त हो नि। खेतीपातीको त सिजन हुँदैछ नि अब? हजुर। अब त्योभन्दा पहिला त अब बस्यो, अब यताउता गरियो, त्यही त हो नि। कमाइ कतिको छ? कमाइ त यही हो, यही हाम्रो त खोलामा आउने बालुवा झिक्ने सिजनमा अघि पछि अब यताउता घरकै यताउता गऱ्यो, बस्यो। कतिजना परिवार हुनुहुन्छ? 5 जना। अहिले लकडाउनले गाह्रो भएको छ तपाईँलाई? हजुर। अब अलिअलि यसो अब खर्च छैन, हेर्नुहोस् होइन, खर्च नभएपछि गाह्रै हुँदो रहेछ। अनि यो बालुवा चाहिँ कतिमा बेच्नुहुन्छ? मूल्य कति हो? अब त्यस्तै अनुसारले अब यो चलेको चलनमा कहिले 4000 नि बेच्छन्, कहिले 3500, त्यस्तै हेरी बेचे। आइचरको? हजुर। कहाँको मान्छे किन्न आउँछ? यो यही गाउँको लोकल हाम्रै गाउँकै दाजुभाइहरू हुन्, काठमाडौँ लाने भन्छन्, अनि यसो लान्छन्। अनि बिक्न त बिक्छ यसो? अब यही गाउँको चाहिँ अलिअलि बिकिरहेछ, अब काठमाडौँ लानु चाहिँ दिएको छैन अरे भन्ने सुन्नमा आछ। अनि घरको तपाईँ एकजना मात्रै आउनुहुन्छ कि घरको कोही परिवार पनि ल्याउनुहुन्छ बालुवा झिक्न? छोरो आउँछ। छोरो आउँछ, बाउ छोरा भएर गर्नुहुन्छ। अब कति दिन गर्ने यो काम? ल अब यो बालुवा आउन्जेलसम्म गर्ने हो। कहिलेसम्म आउँछ यहाँ? यहाँ भदौसम्म। खोलो ठुलो भएपछि त झिक्न गाह्रो पर्ला नि? अब छेउछेउ किनारतिर। ल हस्, धन्यवाद है त दाइ। हजुर। तपाईँको नाम? मेरो नाम माधव विश्वकर्मा। ठेगाना नि? सुनखानी, अहिले 7 भन्छ। अनि यहाँ बुढीसेरामा आएर बालुवा झिकिरहनु भएको छ? हजुर। कहिलेदेखि झिक्नु थाल्नु भएको अनि कति निकाल्नुहुन्छ? 3 दिन भयो। तपाईँको यति नै हो। यो बाउसराले थाले। कति छ यसमा? यो होला 30-40 डोको, 50 डोको जति होला। कति गाडी हुन्छ? एक गाडी पनि पुग्दैन नि, कहाँ पुग्नु गाडीको त पुरै गर्ने। यही हो, गाडी कहाँ पुग्नु, त्यति नै। कतिमा बेच्नुहुन्छ? त्यहाँ 3500 भन्छ, कोही 4000 भन्छ, यस्तै हो। किन्ने मान्छे चाहिँ पाउनुहुन्छ? छैन। भनेपछि निकाल्नु चाहिँ भयो, किन्दिनी छैन? छैन। यो लकडाउनलाई सदुपयोग नि भयो होइन? हजुर। लकडाउनलाई सदुपयोग नि भयो, खानालाई सदुपयोग नि भयो। मेरो जिम्मी जग्गा छैन सुकुम्बासीमा, ऊ दाइले थाहा। अहिले मेरो घर 10 जनाको परिवार छ। बिहान 5 जना पाएछ, बेलुका 5 जना पाएछ। सोझै कुरो भन्नुपर्दाखेरि चामल किनेर लिएर आएको भइसक्यो, 2 चोटि किनेर अलिक किन्ने पैसा छैन मसँग, सोझै कुरो भन्नुपर्दा। अनि वरपर छरछिमेकीले पनि थाहा छ। अनि यस्तै छ दुःख सुख, खेतीपाती छैन, अर्का अध्ययको मार खानुपर्छ। अनि यही हो, अब काम कहीँ हुँदैन, काम नभए त खानै पर्यो। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो? पहिला यही खेती किसान गर्ने, अर्का कोदाली खन्ने हिँड्ने, अर्का खेत अध्ययमा कमाउने खाने। अहिले त खेती किसानी काम त पाउनुहुन्छ होला नि त, बर्खा पनि लाग्यो। त्यही त रोपिरहेछ, अर्काको अध्यय रोपेको थिएँ महिना सरको। यो बालुवा झिक्न थाल्नु भएको थियो 3-4 दिन मात्रै भयो कि अस्ति? होइन, यति मात्रै। अनि यहाँ बालुवा आउँछ, यहाँ झिक्न मिल्छ भनेर चाहिँ कसरी थाहा भयो त? अरूले झिकेको देखेर अनि त्यही हो। ल हस्, धन्यवाद है त। म तपाईँसँग कुरा गर्छु ल, अर्को एकजना दाइसँग। अनि थुन्चे बोकेर आउनु भएको छ नि त तपाईँ त? म यो घरको लागि नै हो, अलिकति बालुवा जम्मा गरेर लैजाउँ भनेर। के नाम तपाईँको? मेरो बलराम तामाङ हो। कहाँबाट आउनु भयो? म नि यही सुनखानी 7 नम्बरबाट। अब यो बालुवा बोक्न आउनु भयो थुन्चे बोकेर? हजुर। बिहान अलिकति पन्छाइया छ, अब त्यो चाहिँ अलिकति माथि ल्याएर राख्ने, टिप बनाएर घरमा लाने हो। आफै प्रयोग गर्न, बेच्न होइन? बेच्नलायकको होइन कि आफूले घर बनाइराखेको छ, तलो छापिरहेको छ। ए, किन्न परेन होइन? हजुर, त्यसको लागि नै हो। बाहिर किन्नुभन्दा आफैले चाहिँ झिकेर लानको लागि। कति ओसार्नु भयो अहिलेसम्म? अहिले अब 3 दिन भयो, अब आधा गाडी भन्नु पर्यो। ए, अनि आफै झिक्ने कि के गर्ने? आफैले झिक्ने, आफैले झिकेर पन्छाउने, अनि त्यहाँबाट गाडी बोलाएर लाने। अनि यो खोलामा अहिले यसरी बालुवा झिक्नेहरू थुप्रो देखिन्छ। ऊ माथि पनि देखिया छ, यता तलतिर पनि देखिया छ। कहाँबाट आउनु भयो उहाँहरू चाहिँ? यो जम्मै यही 7कै हो, टाढाको चाहिँ छैन। अनि यो लकडाउनको बेला पनि भयो, अन्त काम पनि भएन होइन? भएन। के गर्नु त भन्दा अब कहिल्यै मेरो चाहिँ खासै अब 2 कोठा उजाल्नु थियो, त्यसको लागि कामहरू नि भयो।
अनि बालुवाहरू पनि कोही किनेर लग्यो। अब अहिले बालुवा आएको बेलामा चाहिँ आफै लिएर गएर गर्न सकिन्छ भन्ने। बालुवा राम्रो आइरहेछ यहाँ अहिलेको लागि अब यो राम्रै हो। यतिको बालुवा खस्रो रहेछ होइन, कोही मसिनो भन्छ कोही खर्चो भन्छ। अब यो हाम्रो प्लास्टरको लागि यो ठिक छ, प्लास्टरलाई ठिक छ। ठिक छ। अनि उहाँ चाहिँ को तपाईँसँगै आउनु भएको नि? त्यो अब तपाईँले खेताल लाउनु भयो कि छुट्टै मान्छे हो? खेतालै भने भतिजो हो, अब कामकै लागि घरमा आएको थियो, भारी हालिदिनको लागि लिएर आएको। म उहाँसँग कुरा गर्छु है त। के नाम हो तपाईँको? मेरो सुनिल विका। कति वर्ष हुनुभयो? 15। अनि के गर्न आउनुभयो यहाँ? बासँग बाल बनाउनु। बालाई सहयोग गर्न? घरको लागि कि बेच्नलाई? बेच्नको लागि। बेच्नको लागि। पढ्ने गरेको छ कि छैन? छ। कतिमा? 6मा। कुन स्कुल हो नि? कुम्बेश्वर मावि। आजभोलि त स्कुल छैन है? रिजल्ट आयो? आइसक्यो। पास भएर 6 कि अब 7मा? 7मा। अब 7मा 6 पास भएको। अनि कहिले खुल्छ अरे स्कुल? पढाइ कहिले हुन्छ अरे थाहा छ? असार 1 गतेबाट पढाउन थाल्ने, स्कुल खुल्ने भनिरहेको थियो नि सरकारले, सुनेको छ कि छैन? थाहा छैन? थाहै छैन। अब कति दिन खोलामा काम गर्ने? खोइ। अनि कमाइ कतिको छ त दिनको? खोइ छैन। अनि खाजा खानलाई के अन्त घरबाट ल्याउने कि के गर्ने गरेछ? जाने घर अब कि यही चुइगामा आइरहने हो? जाने हो घर अब। घर जाने हो? कति पर छ? देखिरहेको छ त्यहीँ हो। उहाँ माथि? हजुर। भनेपछि 15 मिनट लाग्छ यहाँबाट? ए ल हस्, धन्यवाद है त। कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ तपाईँ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी लकडाउनको बेलामा काम खोसिएको कारण र आम्दानी गुमेपछि केही परिवार खोलामा पसेर बालुवा निकालिरहेको प्रसङ्गलाई, कुराकानीलाई र उहाँहरूको अहिलेको जनजीवनलाई प्रस्तुत गर्यौं। स्मरण रहोस्, जिल्ला स्तरीय अनुगमन समितिले असार 1 गतेदेखि खोलामा मानिस समेत प्रवेश गरेर बालुवा झिक्न नपाउने गरी निर्णय गरेको छ र यसपालि पक्राउ पर्ने बालुवा निकाल्ने घटनामा बालुवा निकालिरहेको अवस्थामा पक्राउ पर्ने मानिसहरूलाई मुद्दासम्म चलाउने गरी निर्णय गरेको छ र अहिलेको यो अप्ठ्यारो परिस्थितिमा खोलामा पसेर बालुवा निकालेर आफ्नो दैनिक गुजारा चलाउँछु भन्नेहरूलाई पनि यो निर्णयको कारणले गर्दाखेरिमा खोलामा प्रवेश गर्न नमिल्ने अवस्था भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा यही सामग्री प्रस्तुत गर्यौं। हामी केही बेर विश्राममा जानेछौँ। विश्रामपछि हामी पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढी सेरा बस्नुहुने स्थानीय हुनुहुन्छ रामचन्द्र पाठक, हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँ मार्फत हामीले बुढीसेरा र बुढीसेरा वरपरका पञ्चकन्या अनि शिवपुरी गाउँपालिकाको दैनिक जनजीवन, अहिलेको त्यहाँको अवस्थाको बारेमा उहाँ मार्फत जानकारी लिने प्रयास गरेका छौँ। विश्रामपछि हामी उहाँसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई पुनः स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेट यतिखेर तपाईँ 88.4 मेगाहर्जमा रेडियो त्रिचुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटलाई कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वव्यापी रूपमा पारेको असर, त्यसले नुवाकोटमा सृजना गरेको समस्या, यसको निदानको लागि भइरहेको प्रयास, नागरिकहरूको जनजीवन, अपेक्षा र नुवाकोटको पछिल्लो अवस्थालाई प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामीले लकडाउनका कारण आफ्नो काम गुमाएर अथवा अहिले घरमा यतिकै बस्नुपर्ने समयलाई खोलामा सदुपयोग गरेर बालुवा निकालेर आम्दानीको स्रोत बनाइरहेका केही नागरिकहरूसँगको भलाकुसारी प्रस्तुत गरिसकेका छौँ। यो सँगसँगै हामी अब कार्यक्रममा पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढीसेराका रामचन्द्र पाठकसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँसँगको कुराकानी मार्फत शिवपुरी र पञ्चकन्या गाउँपालिकाको जनजीवन, त्यहाँको नागरिकहरूको अवस्था, कृषकहरू कसरी काम गरिरहेका छन् लगायतका विभिन्न विषयवस्तुलाई प्रस्तुत गर्ने प्रयास गरिएको छ। अब सुनौ पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढीसेराका रामचन्द्र पाठकसँग गरिएको यो कुराकानी। बुढीसेरा लगायतका पञ्चकन्या र शिवपुरी गाउँपालिकाको अहिलेको जनजीवन कस्तो छ? मानिसहरू के गरिराखेका छन्? बुढीसेरा भने चाहिँ पञ्चकन्या र शिवपुरीको एउटा सीमा जस्तो पुलको उसमा पर्दछ। अधिकांश यहाँबाट यो पुलबाट यात्रा गर्ने महानुभावहरू प्राय यताबाट हिँड्नुहुन्छ। यहाँबाट चाहिँ चिसापानीसम्म र चाहिँ यहाँबाट पञ्चकन्या, थप्रेक, यता कविलाससम्म लाग्नुहुन्छ र प्राय मान्छेहरू लकडाउन पछि काठमाडौँबाट यता भित्रिने मान्छेहरू प्राय गाउँमा डेरा गरी
काठमाडौँ बस्नेहरू सबै यता हुनुहुन्छ र उहाँहरू अहिले खेतीपाती मैले के देखिरहेको छु भने अहिले गत साल अधिकांश बाँझा जग्गाहरू अहिले सबै चाहिँ आली काटेर धान रोपाईँको लागि ब्याड राखेर तयार बने अवस्था छ र खेतीपाती अब तरकारी फलफुल सब्जीहरू लगाउने र पर्याप्त मात्रामा यहाँ अन्त परनिर्भर हुनु नपर्ने एउटा मल खाद र बिउको एउटा समस्या हो। अरू सबै चाहिँ अहिले लकडाउन पछि चाहिँ यो अवस्था देखिएको छु मैले। आफ्नै जग्गा जमिनमा खेतीपाती गर्नेहरू मात्रै छन् कि भाडामा लिएर पनि गर्नेहरू देखिनु भएको छ यता? लगभग अहिले भाडा भन्दा पनि बाँझो कुन व्यक्तिको जग्गा बाँझो 2 वर्ष 4 वर्ष बाँझा भएका जग्गा समेत जग्गा धनीले खेती गर्न नसकिरहेको र एक सालमा ठुलो खर्च लागेर खन्न पर्ने भएको हुनाले 1 साल 2 साल गरेर खान त्यतिकै गरेर खान पनि दिएको अवस्था पनि छ। भाडामा भन्दा पनि अहिले त्यो चाहिँ बढी चलेको छ। बिउ बिजनको अभाव भन्नुभएको थियो यहाँले, यो स्थानीय बजारमा नपाएको कि अलि पर जाँदा पनि बिउ बिजन नपाउनु भएको कृषकहरूले? अब स्थानीय बजारमा यस्तो भयो, बिउ बिजन चाहिँ किसानले रोजेको बिउ बिजन आएन, अहिले बजारमा आएन र बाहिरबाट जुन इन्डियाबाट आउन सक्ने बिउ बिजन अहिले प्राय मान्छेहरूले मैले यहाँबाट नि बिउ बिजन बाँडियो। कृषकहरूलाई गाउँपालिकाले नि पञ्चकन्याले एउटा सुविधा दिएको थियो, 25% अनुदानमा बिउ बिजन बाँड्ने भन्ने कुरा थियो। त्यो अन्तर्गत बिउ बिजन आयो, माग गरे अनुसारको बिउ बिजन आएन। अब अहिले प्राय मान्छेले युएस धानको माग बढी आयो, त युएस अहिले बजारमा आएन, अरू धान लगाउन बाध्य पनि भएको छ र इन्डियाबाटै बिउ बिजन आएन भन्ने अब उहाँहरू जुन वितरण गर्ने संस्थाहरू छ उहाँहरूले चाहिँ त्यो कुरा गरिरहनु भएको छ। अहिले चाहिएको बिउ बिजन चाहिँ उपलब्ध हुन सकेको छैन। बिउ बिजन नभएको कारणले गर्दाखेरिमा खेतीपाती कम भएको अवस्था पनि छ त यहाँ? बिउ बिजनले चाहिँ कम भएको चाहिँ छैन, बिउै नभएर चाहिँ खेतीपाती गर्न कम भएको चाहिँ छैन र किसानहरूले हरेक ठाउँबाट बुझेर नभए आफ्नै लोकल हिजो अघिल्लो साल लगाएको धानहरू पनि लगाएर पनि खेतीपाती चाहिँ सञ्चालन गरेको छ। गाउँमा यतिखेर मानिसहरू प्रशस्त छन् यो खेतीपाती गर्नको लागि? मेला पर्म त्यसै गरी खेताला प्रशस्त पाइएला अहिले त है? अहिले खेतालापात पाइया छ। अब म आफैको अनुभव पनि छ, मैले लगभग चाहिँ खेतमा म आफै पनि गरेँ, म प्राय त्यति गर्दैन थिएँ र आफू पनि गरेँ, गरौँ लाग्यो। अरू खेतालाहरू चाहिँ जे जति छन् गाउँमा युवाहरू अहिले प्राय चाहिँ खेत 1-1वटा 2-2वटा 3-3वटा मैले 2टा एउटा 1-2 घर परिवार पनि देखेको छु यहाँ मेरै नजिकका 2-3टा खेत समेत अरूहरूको खेत 10 रोपनी 12 रोपनी 1वटा 20-22 रोपनीसम्म बाँझो भएका 2-3 साल बाँझो भएका खेत जम्मा भएर परिवार जम्मा भएर खनेको अवस्था छ। मानिसहरू धेरै नै जम्मा भयो। अहिले भुइँचालो पछि बनेका घरहरू साना साना बने, त्यो कारणले गर्दाखेरिमा घरमा बस्नलाई साँघुरो हुने नअट्ने त्यस्तो समस्या यहाँ देखिएको छ कि छैन? समस्या त अलिकति हुने नै भयो। कमसेकम 2 कोठाको घर चाहिँ राज्यले चाहिँ नि अनुमोदन गर्यो। कमसेकम परिवारमा अहिले बाहिरबाट जम्मा भएर घर परिवार जम्मा भने 5-7 जना 10 जनाको परिवार नै छ। अब त्यसमा पनि बाहिरतिर रहेका अब अन्यत्र गएका अब दिदी बहिनीहरू भान्जा भान्जीहरू यी लगायत पनि कमसेकम 7 दिन 10 दिन जाने आउने बस्ने हाम्रो यो चाहिँ यतातिर चलिरहेको पनि छ। त्यसले गर्दा समस्या चाहिँ समस्यै छ। जे भए पनि समस्या झेलेर पनि बसिरहेको अवस्था छ। गाउँघरतिर यहाँ कोरोना भाइरसको संक्रमितहरू कोही भेटेको परीक्षण गर्दाखेरिमा त्यस्तो खालको अवस्था छ त यता? छैन। हाम्रो यो बुढीसेरा लगायतको यो एरियामा लगभग अहिलेको पछिल्लो अवस्थामा त इन्डियाबाट आउनेहरू क्वारेन्टाइनमा राखेको गाउँपालिकाले व्यवस्था गरेर राखेको अवस्था चाहिँ छ। पोजिटिभ देखिएको अवस्था छैन। यहाँ नजिकै क्वारेन्टाइन चाहिँ कता पर्छ, कति पर छ? अब यहाँबाट शिवपुरीको गाउँपालिका पुरानो गाउँपालिका भवन कम्तीमा 4-5 किलोमिटर अगाडि पूर्व एउटा क्वारेन्टाइन छ शिवपुरीको। त्यस्तै पञ्चकन्याको यहाँबाट माथि घलेभन्ज्याङमा एउटा छ। अब अहिले चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ अब यो इन्डियाबाट आउने क्रम बढ्या हुनाले स्कुलमा क्वारेन्टाइन स्थापना गर्ने भनेर यो कालिका मावितिर पनि हिजो पञ्चकन्याको त्यस्तो थियो र अहिले एउटा भेडाबारी माविमा पनि क्वारेन्टाइनको व्यवस्था गरेको छ। भारत त्यसै गरी कोरोना संक्रमित स्थानबाट नागरिकहरू आउने क्रम जारी छ। उहाँहरू आउँदाखेरिमा कोरोना सर्न सक्छ भन्ने गरी गाउँतिरको नागरिकहरू चाहिँ कतिको सचेत छ, के पाउनुहुन्छ तपाईँले? गाउँको नागरिक सचेत त हुनै पर्यो र कम्तीमा कतिपय के पनि छ भने क्वारेन्टाइन राख्न खोज्दाखेरि अब यो सर छ व्यवस्थित तरिकाले क्वारेन्टाइन राख्नुपर्छ, नत्र भने राख्न पाइँदैन भन्नेको अवस्था र स्थानीय तह र गाउँका अब जनताहरू बीच चाहिँ अलिअलि कुराकानी डिस्कस भएको पनि अवस्था कतै सुनिया छ र त्यस्तो राख्नै नहुने भन्ने कुरा त होइन, तर सुरक्षित तरिकाले राख्न पर्यो भन्ने कुराहरू आफ्नै नागरिक आफ्नै गाउँका नागरिक राख्नलाई अब सुरक्षितै तरिकाले राख्न
पर्छ भन्ने कुराहरू छ। तेस्रो मुलुकबाट नागरिकहरू आउन थालिसकेका छ। पञ्चकन्या गाउँपालिकाले त तथ्याङ्क पनि सङ्कलन गरेका छ आफ्नो गाउँपालिकामा विदेशबाट आउन चाहनेहरू कतिजना हुनुहुन्छ भनेर। तपाईँको यो घर रहेको बुढीसेरा र आसपासको कोही नागरिकहरू तेस्रो मुलुकबाट आउँदै हुनुहुन्छ भनेर गाउँमा हल्लाखल्ला अथवा केही जानकारी छ, त्यस्तो थाहा छ? त्यस्तो आउने क्रम आउँदै हुनुहुन्छ भनेर जानकारी चाहिँ छैन। यो वरिपरि तेस्रो मुलुकबाट आउने चाहिँ कमै हुनुहुन्छ उहाँहरू। त्यो पनि गाउँपालिकाले प्रत्येक घरमा गएर तथ्याङ्क लिइरहेको अवस्था छ। हिजो मात्रै नि मैले अध्यक्षज्यूसँग चाहिँ भेटघाट भएको थियो। उहाँलाई तथ्याङ्कमा कर्मचारीहरू पठाएर तथ्याङ्क लिने अवस्था छ। यो हाम्रो यो बुढीसेरा वरिपरि चाहिँ तेस्रो मुलुकबाट आउने कोही हुनुहुन्न। साना उद्योग धन्दाहरू, पसल, बन्द व्यापारहरू चाहिँ कतिको प्रभावित भएको छ? होइन, साना उद्योग जस्तो यहाँको स्थानीय मिल भन्नुहोस्, अब धान कुट्ने मिलहरू भए, पसलहरू, खाद्यान्नको पसल लगायत सामान्य रूपमा सामाजिक दूरी कायम गर्ने हिसाबले सामान्य रूपमा चलिराखेकै छ। त होटलहरू त केही समय बन्द भयो, अरू चाहिँ सामान्य रूपमा चलिरहेछ। स्थानीय सरकारले विकास निर्माणका कामहरूलाई पनि सँगसँगै अगाडि बढाइराखेका छ। यहाँ गाउँठाउँतिर चाहिँ गाउँपालिकाले त्यसै गरी सङ्घीय प्रदेश सरकारले विनियोजन गरेका बजेटका कामहरू भइराखेका छ कि छैन? यी कामहरू लगभग भइराखेको छ। भर्खरै हाम्रो एउटा उदाहरण प्रदेश सरकारको पञ्चकन्या 5 को 70बाट लाकुरी भन्ज्याङ जोड्ने एउटा बाटो 2 करोड 40 लाख समथिङको बाटो टेन्डर प्रक्रियाबाट अहिले धमाधम काम सुरु भएको छ। र त्यस्तै अन्य सङ्घ संस्थाको जस्तो मठ मन्दिरहरूको सवालमा पनि अहिले हाम्रै त्रिवेणी धाममा 2टा मन्दिर चाहिँ बन्ने कामहरू निर्माण कार्य सुरु भइराखेको छ। सानातिना अब यी लोकमार्गकै कामहरू पनि हामी कतिपय यहाँ घुम्दा हेर्दा कामदारहरू लागिराखेको अवस्था छ। लकडाउनको कारण प्रभावित भएर आफ्नो रोजगारी जाने अथवा काम गुमाएर खानालाई समस्या हुने, दैनिक गुजारा चलाउनलाई गाह्रो पर्ने मानिसहरू गाउँमा छन् त? लगभग यो रोजगारी गुमाएर घुम्ने अवस्था त प्राइभेट सेक्टरमा त घुम्ने अवस्था चाहिँ छ नै। किनभने 2 महिना 3 महिना 4 महिनासम्म हुँदा प्राइभेटहरूबाट त घुम्ने अवस्था त त्यसको निकै नै छ। किनभने कतिपय को राख्ला के राख्ला भन्ने उहाँहरूको कुराहरू त छ। त्यस्तो अवस्था खानै नपाएर त्यो रोजगारी घुमेर खानै नपाउने भन्दा पनि अहिले यहाँ गाउँमा आएर खेतीपाती गरेर त्यो भएन भने पनि यो विकल्प गर्ने भन्ने अब युवाहरूका यिनीहरूको कुराहरू चलिराखेको छ। विशेष गरी यो क्षेत्रमा कृषि उत्पादन बढी हुन्छ। यहाँ उत्पादन हुने कृषिजन्य त्यसै गरी अन्य केही निर्यात गर्न मिल्ने वस्तुहरू लकडाउनको कारणले बाहिर लगेर बेच्न नसक्ने अवस्था छ त? यहाँ त्यसरी बेच्न नसक्ने अवस्था चाहिँ अलिकति सिर्जना भएको। एक ताका अलि सुरुमा चाहिँ यो दुधहरूको पनि त्यस्तै आयो, त्यसपछि तरकारीहरूको आयो, धानहरूको सवालमा चाहिँ खाद्यान्नको सवालमा चाहिँ यहाँ जे जति भएको लान मिल्ने र आफूलाई पुगेर लान मिल्ने काठमाडौँ सप्लाई भइरहेछ। हस्, धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम नुवाकोट अपडेटमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 बुढीसेराका रामचन्द्र पाठकसँग गरिएको कुराकानी भर्खरै सुन्नुभयो। हामीले उहाँसँग गरेको कुराकानी मार्फत बुढीसेरा र आसपासका क्षेत्रहरू, पञ्चकन्या शिवपुरी गाउँपालिकाको दैनिक जनजीवन, नागरिकहरूको अवस्थालाई प्रस्तुत गर्ने प्रयास गर्यौं। साथै कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा रोजगारी गुमाएका केही युवाहरू, केही जवानहरू लिखु खोलाबाट बालुवा निकालेर आफ्नो गुजारा गरिरहेको र आफ्नो घरको गर्जो टारिरहेको प्रसङ्गलाई पनि प्रस्तुत गर्यौं। नुवाकोट जिल्लामा यतिखेर 5 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। सबैजना त्रिशुली अस्पतालको आइसोलेसनमा उपचारको क्रममा रहेको जानकारी हामीले पाएका छौं। 1 जना म्यागाङ गाउँपालिकाका पुरुष हिजो मात्रै त्रिशुली अस्पतालको आइसोलेसनमा ल्याइएसँगै 5 जना अहिले उपचारको प्रक्रियामा रहनु भएको छ। विदुर नगरपालिकाको 1 जना, बेलकोटगढी नगरपालिकाको 1 जना र म्यागाङ गाउँपालिकाको 3 जना अहिले त्रिशुली अस्पतालको आइसोलेसनमा उपचार गरिराख्नु भएको छ। नुवाकोट जिल्लाको बजार र मानिसहरूको चहल पहल बिस्तारै सामान्य बन्दै गइरहेको छ। यो सँगसँगै सरकारले एसई परीक्षा यसपालि नलिने घोषणा गरिसकेको छ, निर्णय गरिसकेको छ। यो जानकारी पनि कार्यक्रम नुवाकोट अपडेटमा मैले प्रस्तुत गरेँ। भोलि फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक अतिथिसँग गरिएको कुराकानीको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौँ। नमस्कार।